नमस्कार साथीहरू, आज म तपाईहरुलाई कसरी पासपोर्ट साइजको फोटो बनाउन सकिन्छ यसबारे जानकारी दिँदैछु। यसको लागि तपाईलाई कुनै स्पेशल सफ्टवेयर, कुनै टुल्स चाहिँदैन। यसको लागि तपाईले हरेक माइक्रोसफ्ट विन्डोजमा उपलब्ध हुने प्रिन्ट फिचर्सबाट पासपोर्ट साइजको फोटो बनाउन सक्नुहुनेछ। यसको लागि तपाईहरुले आफ्नो जुन फोटोलाई रिसाइज गर्नुपर्ने छ त्यस फोटोमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यसमा गएर राइट क्लिक गरिसकेपछि यसमा ओपन विथ अप्सन भन्ने आउँछ, त्यसमा गएर ओपन विथ पेन्टमा जानुहोस्। अब हामीले यो फोटोलाई रिसाइज गर्न गइरहेका छौं। यदि तपाई क्रप गर्न चाहनुहुन्छ भने सिम्पली सिलेक्टमा जानुहोस्, त्यसपछि फोटोलाई क्लिक गर्नुहोस्। त्यसपछि सिलेक्ट गरिसकेपछि क्रप अप्सनमा गएपछि फोटो आफै क्रप भइहाल्छ। यसपछि अब हामीले यसलाई रिसाइज गर्नुपर्ने छ। यसलाई रिसाइज गर्नको लागि पेजमा भएको रिसाइज अप्सनमा जानुहोस्। यसमा गएर पिक्सेल भन्ने अप्सनमा जानुहोस्। यसमा एस्पेक्ट रेशियो मेन्टेन गर्ने भन्ने अप्सन आउँछ। यदि तपाई चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ। नर्मली हामीले यसलाई चाहिँ अनटिक गर्न गइरहेका छौं। त्यसपछि हाम्रो पासपोर्ट साइजको पिक्सेल हुन्छ 600 by 600। तपाईहरुले नेटमा सर्च गर्दाखेरि डिफ्रेन्ट साइजको पासपोर्ट साइजको पिक्सेलहरु भेट्न सक्नुहुनेछ। मैले जेनरली कमनली युज गर्ने खालको पिक्सेल साइज सेट गरेको छु। हामीले 600 सेट गरेपछि हामीले ओके गर्छौं र हाम्रो यो फोटो पासपोर्ट साइजको फोटोमा कन्भर्ट भइसकेको छ। यसपछि तपाईले फाइलमा जानुहोस्, सेभ गर्नुहोस्। सेभ गरेपछि तपाईको फोटो पासपोर्ट साइजको भएको छ। यसरी नै तपाईहरुले त्यस्तै साइज खोजेर त्यो फोटोहरुलाई अटो साइज अथवा आफुलाई जुन साइजमा कन्भर्ट गर्न मन लाग्छ त्यसरी तपाईहरुले कन्भर्ट गर्न सक्नुहुन्छ, रिसाइज गर्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया कमेन्टमा दिनुहोला र तपाईहरुलाई कुनै अन्य विषयमा जानकारी लिन मन छ भने पनि कमेन्ट गरेर